रिसेन्टली साथीहरू, के तपाईँहरू पनि सर्ट भिडियो बनाउँदै हुनुहुन्छ युट्युबमा? यदि तपाईँहरूले चाहिँ युट्युबमा सर्ट भिडियो बनाउँदै हुनुहुन्छ र तपाईँको सर्ट भिडियो चाहिँ भाइरल भएको छैन भने चाहिँ आज म तपाईँहरूलाई चाहिँ युट्युबमा चाहिँ सर्ट भिडियो बनाउँदाखेरि चाहिँ कसरी भाइरल बनाउन सकिन्छ भन्ने कुरा चाहिँ ट्रिक सिकाउनेछु। दुईवटा ट्रिक सिकाउनेछु जुन ट्रिकले चाहिँ तपाईँको सर्ट भिडियो चाहिँ 100% भाइरल हुनेछ। त्यो चाहिँ कसरी, म तपाईँहरूलाई चाहिँ यो भिडियोमा ए टु जेड सिकाउनेछु। भिडियो कृपया स्किप नगरिकन हेर्नुहोला। तपाईँहरूलाई चाहिँ मैले सकेसम्म पुरा जानकारी दिनेछु। दुईवटा ट्रिकले नै तपाईँको चाहिँ 100% सर्ट भिडियो चाहिँ भाइरल हुनेछ। वेल साथीहरू, त्योभन्दा पहिले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ। भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर। है त साथीहरू, अब मैले तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ आखिर हामीले सर्ट भिडियो चाहिँ कसरी भाइरल गर्ने, के तरिका रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर सिकाउन गइरहेको छु। है साथीहरू, तपाईँहरूले चाहिँ ध्यान दिएर चाहिँ हेर्नुहोला, मैले तपाईँहरूलाई प्र्याक्टिकल रूपमा चाहिँ मैले यहाँनिर चाहिँ बुझाउनेछु आखिर हामीले चाहिँ सर्ट भिडियो चाहिँ कसरी भाइरल गर्ने र मसँग पनि भएको सर्ट भिडियो भाइरल कसरी भएको थियो त्यो म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। जस्ट म चाहिँ आफ्नो युट्युबलाई चाहिँ क्लिक गर्छु। यहाँनिर आफ्नो युट्युबलाई चाहिँ मैले चाहिँ लगइन गरिरहेको छु र मेरो च्यानलमा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। जस्ट मैले तपाईँहरू माझमा चाहिँ मेरो च्यानललाई चाहिँ यहाँनिर लोगोलाई क्लिक गर्छु। जस्ट त्यसपछि मेरो प्रोफाइललाई चाहिँ क्लिक गर्छु। यहाँनिर प्रोफाइलमा क्लिक गरेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर मैले आज तपाईँहरूलाई चाहिँ सर्ट भिडियो आखिर हामीले भाइरल कसरी बनाउन सकिन्छ भन्ने सिकाउन गइरहेको छु। सो त्यही कारणले तपाईँहरूलाई चाहिँ सर्ट भिडियो चाहिँ देखाउनेछु। है जस्ट मैले चाहिँ यहाँनिर सर्टमा क्लिक गर्छु। सर्टमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ केही दिन यता चाहिँ सर्ट भिडियो अपलोड गरेको छुइनँ। है तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै कि म सर्ट भिडियो चाहिँ मैले चाहिँ अस्ति धेरै नै मैले हालेको थिएँ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर। अब जस्ट म चाहिँ सर्ट भिडियोमा चाहिँ पपुलरमा जान्छु। है त पपुलरमा तपाईँहरूको माझमा चाहिँ जान्छु। पपुलरमा हेर्नु भने तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 200K, 182K, 151K, 129K, 127K, 66K। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पुरै मेरो सर्ट भिडियो चाहिँ भाइरल भएको छ। हरेक भिडियो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ पुरै भाइरल भएको छ। तर मैले अहिले चाहिँ सर्ट भिडियो चाहिँ अपलोड गर्नु छोडिरहेको छु। सो किनकि मैले तपाईँहरूमा चाहिँ लङ भिडियो अपलोड गर्छु, सो मैले चाहिँ सर्ट भिडियो चाहिँ मैले अपलोड गरेको छुइनँ खासै। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर सर्ट भिडियो, हरेक सर्ट भिडियो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ 200K, 182K, 151K। यसरी चाहिँ मेरो सर्ट भिडियो चाहिँ भाइरल भएको थियो। आखिर हामीले चाहिँ सर्ट भिडियो चाहिँ कसरी भाइरल गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूले चाहिँ यहाँनिर ट्रिक सिकाउनेछु साथीहरू। यसको लागि त तपाईँले चाहिँ सर्ट भिडियो अपलोड गर्नुहुन्छ, जस्ट तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर जस्ट तपाईँले हेर्न सक्नुहुन्छ होइन, कुनै पनि सर्ट भिडियो तपाईँले चाहिँ यहाँनिर चुज गर्नुहुन्छ। तर तपाईँले चाहिँ तपाईँको च्यानल बुस्ट गर्नुको लागि तपाईँले सर्ट भिडियो चाहिँ अब कस्तो ल्याउनुपर्छ जुन भाइरल गर्नुको लागि भन्ने कुरा चाहिँ तपाईँले चाहिँ के कुरा बुझ्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले चाहिँ ट्रेन्डिङ भिडियो चाहिँ जुन चाहिँ हाम्रो नेपालमा कुन अहिले ट्रेन्डिङ भिडियो छ त्यो कुरा चाहिँ तपाईँले चाहिँ जानकारी राख्नुपर्ने हुन्छ। तपाईँको दिमागमा राख्नुहोस्, तपाईँको च्यानल बुस्ट गर्न चाहनुहुन्छ भने तपाईँको च्यानलको कुनै पनि क्याटेगोरीको मतलब भएन, जस्ट तपाईँले चाहिँ आफ्नो च्यानल बुस्ट गर्नुको लागि सर्ट भिडियो चाहिँ कुन चाहिँ ट्रेन्डिङमा छ भन्ने कुरा तपाईँले जान्नुहोस्। जस्तै कि मैले चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ केही दिन अगाडि चाहिँ केही समय अगाडि चाहिँ जुन हाम्रो चाहिँ वुमन महिला साफ च्याम्पियनसिप वर्ल्ड च्याम्पियनसिप जुन साउदीमा भएको थियो, जसमा चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ एकदमै राम्रो गेम पनि खेलेको थियो, जस मैले त्यो भिडियोहरू चाहिँ अपलोड गरेको थिएँ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन। यो पपुलर भिडियोहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो सबै फुटबलको चाहिँ मैले चाहिँ सर्ट भिडियोहरू चाहिँ यहाँनिर अपलोड गरेँ, त्यसपछि सबै जति पनि छन् भाइरल भयो। यसबाट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ भ्युज पाउनुहुन्छ, तपाईँको चाहिँ वाच टाइम पाउनुहुन्छ, साथसाथै तपाईँले चाहिँ सब्सक्राइबर चाहिँ एकदमै यहाँबाट चाहिँ धेरैभन्दा धेरै पाउनुहुन्छ है। एउटा कुरा यो, अब जस्तै कि मान्यौ अहिलेको समयमा चाहिँ के कुरा ट्रेन्डिङ छ भन्ने कुरा, जस्तै कि तपाईँले चाहिँ नेपालको क्रिकेटको बारेमा चाहिँ तपाईँले चाहिँ सर्ट भिडियो बनाउनुहुन्छ अथवा सर्ट क्लिपहरू उठाउनुहुन्छ भने तपाईँले चाहिँ एकदमै भ्युज पाउनुहुन्छ र तपाईँको सर्ट भिडियोहरू चाहिँ एकदमै भाइरल हुन्छ, यो कुरा चाहिँ मेरो ग्यारेन्टी हो। अब तपाईँले चाहिँ सर्ट भिडियो अपलोड गर्दाखेरि के कुरा ध्यान दिनुहोस् भन्दाखेरि, जस्तै कि मान लिउँ तपाईँले चाहिँ कुन क्याटेगोरीको सर्ट भिडियो चाहिँ चुज गरिदिनुहुन्छ, तपाईँले ट्रेन्डिङ भिडियो चाहिँ चुज गर्नुभयो। जस्तै कि मैले चाहिँ यहाँ प्लस आइकनमा जान्छु, प्लस आइकनमा गएर चाहिँ यहाँनिर चाहिँ मैले जुन एउटा सर्ट भिडियो ल्याउँछु होइन, जस्ट मैले चाहिँ तपाईँहरूलाई एक्जाम्पलको लागि यहाँनिर चाहिँ अब सर्ट भिडियो चाहिँ मैले अपलोड गर्छु। अब जस्तै कि मान लिउँ मैले चाहिँ फुटबलको चाहिँ सर्ट भिडियो चाहिँ यहाँनिर अपलोड गर्ने हो भने, जस्तै कि मान लिउँ एउटा यो मात्रै मैले चाहिँ यहाँनिर चाहिँ सर्ट भिडियोमा चाहिँ अपलोड गर्छु। अब जस्तै कि तपाईँहरूको छेउमा चाहिँ यहाँनिर एउटा एक्जाम्पलको लागि मात्र है, मैले तपाईँहरूलाई अरू नै यहाँनिर फुटबल भनेको छु तर अरू नै राखिरहेको छु जस्ट एक्जाम्पलको लागि। अब मैले यहाँनिर चाहिँ यसरी तपाईँहरूको छेउमा चाहिँ एउटा भिडियो चाहिँ अपलोड गर्दै सर्ट भिडियो होइन फुटबलको, मान्ने मैले फुटबलको भनेको छु जस्ट तपाईँहरूको एक्जाम्पलको लागि दिँदैछु। जस्ट त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ नेक्स्ट गरिदिनुहोस् जुन क्लिप तपाईँले चाहिँ फुटबलको उठाउनु भयो अथवा क्रिकेटको,
कुनै पनि अहिले चाहिँ फेमस भनेको चाहिँ नेपालमा चलिरहेको ट्रेन्डिङ भनेको चाहिँ क्रिकेट र फुटबल हो। अब फुटबल भने चाहिँ तपाईँले चाहिँ यहाँनिर अर्को अन्तिम नम्बरमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि ह्यासट्याग है। ह्यासट्याग एकदमै तपाईँको चाहिँ एकदमै ह्यासट्याग भनेको चाहिँ एकदमै नम्बर वान तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ ह्यासट्यागमा। अब तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि जस्ट ह्यासट्यागमा जानुहोस्, जस्तो कि फुटबलको भिडियो अपलोड गर्दै हुनुहुन्छ भने यहाँनिर ह्यासट्याग गरिदिनुहोस् होइन। त्यसपछि यहाँनिर चाहिँ नेपाल भनेर चाहिँ अपलोड गर्नु भने यहाँनिर हेर्नु सक्नुहुन्छ। ह्यासट्याग चुज गर्नुभयो भने 1.3 मिलियन छ जस्ट यस्तो खालको चाहिँ, जुन चाहिँ धेरै धेरै छ तपाईँले चाहिँ त्यो चुज गर्नुहोस्। जस्तै कि मैले महिलाको चाहिँ फुटबलहरू हालिदिइराखेको छु भने नेपाल वुमन टिम भनेर चाहिँ नेपाल फुटबल होइन, यसरी चाहिँ चुज गरेर जस्ट ह्यासट्याग चाहिँ, अब जस्तो कि मैले यहाँनिर चाहिँ लाउँछु नेपाल लाउँदैछु होइन, नेपाल वुमन यसो गरेर वुमन फुटबल भनेर चाहिँ यसरी गरेर ह्यासट्याग हालिदिन्छु होइन। अब यति गरेपछि अब जस्ट तपाईँले चाहिँ यहाँनिर फुटबलको बारेमा हालिदिनुहुन्छ नि फुटबल है, फुटबल भन्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 16 मिलियन, ह्यासट्याग चाहिँ 16 मिलियन छ भनेपछि तपाईँले यसलाई चुज गर्नुहोस्। यस्तो तरिकाले के हुन्छ भने तपाईँको भिडियो चाहिँ धेरैभन्दा धेरै भाइरल हुन्छ है, तपाईँले ह्यासट्याग चुज गर्नुपर्ने हुन्छ। जस्ट त्यसपछि तपाईँले चाहिँ फेरि पनि अब फुटबलकै बारेमा तपाईँले चाहिँ फुटबल सर्च 1.8 मिलियन, सो यसलाई पनि तपाईँले चुज गरिदिनुहोस्। अब अर्को पनि तपाईँले ह्यासट्याग यहाँ के हाल्न सक्नुहुन्छ फेरि फुटबलकै बारेमा होइन, फुटबल स्किल तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ 5-1 के भनेपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ 541 के। अब यस्तो खालको चाहिँ तपाईँले ह्यासट्याग चाहिँ चुज गर्नुहोला। यसरी लामो लामो तपाईँले चाहिँ ह्यासट्यागहरू चाहिँ जुन चाहिँ एकदमै माथि माथि ग्रो अप भएको छ ह्यासट्यागहरू, त्यो ह्यासट्यागहरू चाहिँ तपाईँले चाहिँ सिम्पली चुज गर्नुहोस्। अब जस्तै कि तपाईँले क्रिकेटलाई चाहिँ गर्दै हुनुहुन्छ भने जस्ट ह्यासट्याग त्यसपछि क्रिकेट लेख्नुहोस्। यहाँनिर चाहिँ क्रिकेट लेख्ने बित्तिकै 13 मिलियन छ हो, यस्तो खालको तपाईँले चाहिँ ह्यासट्याग चुज गर्नुहोला साथीहरू, जुन जुन मिलियनमा छ ह्यासट्याग त्यसपछि ह्यासट्याग त्यसपछि त्यसरी लाउँदै जानुहोस्। जस्ट यति गर्ने बित्तिकै तपाईँले चाहिँ अब तपाईँले अपलोड गरिदिनुहुन्छ, तर यसमा तपाईँले के ध्यान दिनुहोस् भन्दाखेरि चाहिँ जस्ट तपाईँले चाहिँ यति गरिसकेपछि तपाईँको चाहिँ यहाँ अनलिस्टेड हुनसक्छ, जस्ट यसलाई चाहिँ तपाईँले चाहिँ प्लेलिस्टमा राख्नुहोस्। प्लेलिस्टमा राखेर चाहिँ तपाईँले चाहिँ पब्लिकमा राख्नुहोस्। पब्लिकमा राखिसकेपछि तपाईँले चाहिँ जस्ट अपलोड गरिदिनुहोस् साथीहरू, किनभने तपाईँले ह्यासट्याग यो सबै गरिहालिसकेपछि डाइरेक्ट तपाईँको चाहिँ पब्लिक फिड्समा जान्छ। त्यसपछि तपाईँले चाहिँ पब्लिक, किनभने तपाईँले ह्यासट्याग राख्नुभयो सबै कुरा गरिसक्नुभयो, यो चाहिँ सर्ट हो, त्यही भएर तपाईँले चाहिँ फेरि अनस्टेटमा राख्नुभयो भने यो चाहिँ पब्लिकमा एकैचोटि जाँदैन। सो तपाईँले चाहिँ यसरी ह्यासट्याग हाल्ने बित्तिकै पब्लिक गरेर चाहिँ जस्ट अपलोड गरिदिनुहोस्। त्यसपछि तपाईँको केही समयमै तपाईँको भ्युज बढ्न थाल्छ, तपाईँले चाहिँ हेर्नुहोला बढ्छ बढ्दैन। मैले तपाईँलाई चाहिँ यति गर्नु भने तपाईँलाई म ग्यारेन्टी दिन्छु तपाईँको 100% भिडियो चाहिँ भाइरल हुनेछ। जस्ट तपाईँले चाहिँ क्याटेगोरी तपाईँको च्यानल बुस्ट गर्नुको लागि ट्रेन्डिङ क्याटेगोरी छान्नुहोला, त्यसपछि यस्तै तरिकाले चाहिँ मिलियन्स अफ ह्यासट्याग चाहिँ मिलियन्समा जुन जुन छ त्यो चाहिँ ह्यासट्याग तपाईँले चाहिँ लाएर जस्ट पब्लिक गरिदिनुहोस्। पब्लिक गरेर जस्ट अपलोड गरिदिनुहोस्। यति गरौँ भने तपाईँको च्यानल बुस्ट हुन्छ, तपाईँको भ्युज पनि एकदमै जान्छ र सर्ट भिडियो पनि भाइरल हुनेछ। वेल साथीहरू, यस्तो तरिकाले तपाईँले चाहिँ सजिलैसँग आफ्नो सर्ट भिडियो चाहिँ भाइरल गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई के कस्तो लाग्यो मलाई जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। बाई, टेक केयर।